हेलो साथीहरु म अञ्जना रकाल हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ हजुरले थम्बनेल पढेर थाहा पाइसक्नु भयो होला आज चाहिँ म कुन चाहिँ सम्बन्धी के सम्बन्धी चाहिँ भिडियो बनाउन गइरहेको छु भनेर साथीहरु आज चाहिँ म ई पासवर्ड सम्बन्धी चाहिँ हजुरलाई सम्पूर्ण जानकारी चाहिँ दिन गइरहेको छु हजुरहरुलाई चाहिँ यस भिडियोमा म ई पासवर्ड भनेको के हो यसका फाइदाहरू के छन् र यो चाहिँ कसरी लिन सकिन्छ भन्ने बारेमा चाहिँ म सम्पूर्ण जानकारी दिन गइरहेको छु सबैभन्दा साथीहरू सबभन्दा पहिला चाहिँ ई पासवर्ड भनेको इलेक्ट्रोनिक पासवर्ड हो पहिला चाहिँ हामीले के हुन्थ्यो भने पासवर्ड जुन चाहिँ हजुरलाई थाहा छँदै छ अहिले कस्तो पासवर्ड चलेको छ भनेर अहिले चाहिँ हामीले अनलाइनबाटै अर्डर गरेर जस्तै त्यो पासवर्ड लिन पर्दैन मोबाइलमा नै हामीले त्यो पासवर्ड चाहिँ हेर्न सक्छौँ मोबाइलबाट नै हुन्छ सबै कुरा अनि यसको फाइदा के छ भने दुरुपयोग र चोरी जुन हुन्थ्यो यसले चाहिँ केही हदसम्म कम गर्न सक्छ भन्ने आशा गर्न सकिन्छ यो पासवर्ड चाहिँ के हुन्छ भने पहिलाभन्दा अहिले फरक रङमा अथवा नयाँ रङ चाहिँ यसको नयाँ कलर दिने भनिएको छ पहिला चाहिँ हरियो ग्रिन कलरमा आउँथ्यो हजुरहरूलाई थाहा छँदैछ पासवर्ड अहिले चाहिँ के छ भने चक्लेट खैरो रङ चक्लेटी चाहिँ ब्राउन कलरमा चाहिँ यो पासवर्ड चाहिँ हामीले देख्न सक्छौँ सन् 10 सम्म चाहिँ हाम्रो के थियो भने हस्तलिखित राहदानी चाहिँ पासवर्ड थियो त्यसपछि हाम्रो 11 वर्षपछि मेसिन रिडेबल भनेको चाहिँ मेसिनले रिड गर्न सक्ने पासवर्ड चाहिँ आएको थियो र त्यसको दोस्रो पुस्ताको लागि हुने गरेर 11 वर्षपछि चाहिँ हामीले यो ई पासवर्ड भन्ने जुन छ हामीले चाहिँ त्यो प्राप्त गर्न सक्छौँ यो चाहिँ अब पहिला नेपाल सबैभन्दा के हुन्छ विक पासवर्डहरूमध्येमा चाहिँ विश्वको 110 नम्बर पर्थ्यो यसले ई पासवर्डले गर्दा चाहिँ अब अलि माथि स्तरमा आउँछ कि भन्ने आशा गर्न सकिन्छ अब साथीहरू यो त भयो ई पासवर्डको जानकारी हामीले चाहिँ ई पासवर्ड भनेको चाहिँ अनलाइनबाटै लिन सकिन्छ यो सेफ हुन्छ होइन यो चोरी हुने अथवा त्यसको चाहिँ नराम्रो कामहरू चाहिँ गर्न सकिँदैन यो भयो यसको फाइदाहरू भयो र मोबाइलबाटै जुन कुनै बेला पनि हामीले हेर्न सक्ने त्यसलाई पकेटमा लिएर हिँड्ने त्यो झन्झटहरू चाहिँ बिहोर्न पर्दैन अब यसको लागि चाहिँ हामीले कसरी लिन सकिन्छ अनलाइनबाट भनेर चाहिँ अब हजुरहरूलाई जिज्ञासा लाग्न सक्छ म चाहिँ त्यसको बारेमा जानकारी दिन गइरहेको छु यसको चाहिँ स्टेप 5 वटा चाहिँ स्टेपहरू हुन्छ होइन हजुरहरूले चाहिँ त्यो पुरा गरेर चाहिँ ई पासवर्ड चाहिँ प्राप्त गर्न सक्नुहुन्छ नम्बर 1 स्टेपमा चाहिँ आफूले चेक गर्न सक्छ त्यो ठाउँमा जुन ठाउँबाट हजुरहरूले लिन खोज्नुहुन्छ जस्तै नेपालमा त अहिले भइसक्यो होइन ई पासवर्ड दिन्छ नि त्यति चेक गर्नुपर्ने हुन्छ त्यो त अहिले दिन्छ भनेर नेपाल सरकारले तोकिसकेको कारणले गर्दा अब दोस्रो स्टेप चाहिँ के छ भने फिल योर ई पासवर्ड एप्लिकेसन अनलाइन अनलाइनमा चाहिँ अब एप्लिकेसन हजुरले चाहिँ पाउन सक्नुहुन्छ त्यो चाहिँ हामीले त्यसको फर्म चाहिँ फिल गर्नुपर्ने हुन्छ अनि त्यसपछि अर्को 3 नम्बरमा भयो हजुरहरूलाई थाहा छँदैछ पासपोर्टको चाहिँ फी तिर्नुपर्ने हुन्छ हामीले त्यो पनि अनलाइनबाटै तिर्न सकिन्छ त्यो चाहिँ हामीले पासपोर्टको फी चाहिँ तिर्नुपर्ने हुन्छ र 4 नम्बरमा के छ भने भिजिट योर पासपोर्ट अफिस फर बायोमेट्रिक इन्ट्रोलमेन्ट भनेको छ त्यसको लागि चाहिँ हामीले चाहिँ पासपोर्ट त्यो अफिसमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ जानुपर्ने हुन्छ र लास्ट स्टेप के हुन्छ भने कलेक्ट योर पासपोर्ट पासपोर्ट चाहिँ हामीले कलेक्ट गर्न सकिन्छ जस्तो साथीहरू यो आजको भिडियोमा चाहिँ मैले ई पासवर्ड भनेको के हो र यो कसरी लिन सकिन्छ यसको विशेषता अनि फाइदाहरू चाहिँ के हो भनेर चाहिँ हजुरलाई जानकारी दिएको छु यस्तै अन्य कुनै जिज्ञासा भएमा हजुरहरूले चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ जस्तो साथीहरू आजको भिडियो यति नै अब अर्को भिडियोमा भेटौँला धन्यवाद